मर्स्याङदी हाइड्रो पावरलाई यो भल्भ सिग्नल दिएर हामीले सिमुलेट गरिसक्यो। सिमुलेट गर्दाखेरि यस्तो रेस्पोन्स आइदियो। पहिला चाहिँ अब सुरुमा चाहिँ हेर्ने चलन के हुन्छ भन्दा चाहिँ भल्भ सिग्नल कस्तो दियौँ भनेर हेर्ने चलन हुन्छ। त्यसलाई म यो हटाइदिन्छु अनि त्यसपछि यहाँनिर ओपन एचपिएलको न्यू प्लट विन्डोमा जान्छु। सिमुलेट भइसकेको छ, यदि भएको छैन भने फेरि गरे हुन्छ। यसमा दबाउनुहोस्, ओके गरिदिनुहोस्। 3600 चाहिँ लेख्नै पर्छ किन भन्दाखेरि 3600 हाम्रो डेटा पोइन्ट छ। 3601 जिरोदेखि काउन्ट गर्दाखेरि त्यसरी चाहिँ गराउनु पर्यो। यसलाई यस्तो यो डेटा एक्सटर्नल डेटा दिँदा अलिकति टाइम लाग्ने कारण भनेको चाहिँ त्यो इच पोइन्टमा डेटा क्यालकुलेट गर्छ सल्भरहरूले। त्यही भएर अब चाहिँ यो चाहिँ भल्भ सिग्नल हेर्नु पर्यो। सिमुलेट भइसक्यो, न्यु प्लट विन्डो पनि आयो। त्यसमा चाहिँ भल्भ सिग्नल दिने भनेको चाहिँ पहिला यो फिगरमा जाउँ। रियल भल्भ सिग्नल भनेको चाहिँ पर गेनबाट आएको छ वाई। खासमा यो सर्भो पोजिसनको डेटा हेर्न पनि सकिन्छ, तर हाम्रो भल्भ सिग्नल भनेको पर गेनको वाई आउटपुट वाई भनेपछि पर गेनमा जानु पर्यो, आउटपुट वाईलाई थिच्नु पर्यो। त्यसपछि हाम्रो हिजोको टोल हामीलाई दिएको टाइपकै रहेछ। यो पनि सेटअपमा जाउँ, यसलाई 4 गरौँ, ओके गरिदिउँ। यसरी चाहिँ भल्भ सिग्नल दिएको छौँ हामीले। अब यो भल्भ सिग्नलमा पावर आउटपुट कति भयो त त्यो हेरौँ। पावर आउटपुट हेर्नको लागि टर्बाइन वानको युनिटमा गएर पी आउटलाई क्लिक गर्नु पर्यो। अथवा यो ट्रान्जेन्ट बिहेभियरहरू सेटअपले गर्दाखेरि मिलेन। सेटअपमा जाउँ, रेन्जमा जाउँ, 0 to 4000 ठिकै छ। मिनिमम भनेको चाहिँ 0 गरिदिउँ अनि त्यसपछि यो भनेको 2E7 गरिदिउँ। त्यो गरेपछि उसमा आउँछ र पावर आउटपुट पनि लगभग जस्तो हाम्रो भल्भ सिग्नल छ यहाँ त्यस्तै नै आइदियो। अनि एक किसिम चाहिँ यो 0 आएको रहेछ, यसलाई पनि सेटअपमा जाउँ, रेन्जमा जाउँ, यो -1E5 गरिदिउँ। यसरी ट्राई गरौँ त, अलिकति बढ्यो, अलिकति माथि बढ्यो यो। एकचोटि फेरि सेटअपमा जाउँ, यसलाई क्लिक गरेर यसको 4 बनाऊ, रेन्जमा जाउँ अनि 1E5 होइन 1E7 नै गरिदिउँ, -1E7। ल यसरी बल्ल राम्रो स्क्रिनमा राम्रोसित देखियो। पावर प्रड्युस यतातिर चाहिँ 253 वाट 43 वाट टाइपको छ। यतापट्टि चाहिँ यो भनेको कति छ, लगभग भल्भ सानो ओपन गर्दा पनि 0.01 ओपन गर्दा पनि पावर आउटपुट 214 वाट टाइपको छ। अब यो 0 नै हो खास। त्यही भएर यस्तो सिग्नल यस्तरी चाहिँ ट्रोल मर्स्याङदीलाई अपरेट गराइयो भने पावर आउटपुट यसरी आउँदो रहेछ। जस्तै यो 16.46 मेगावाट एउटा युनिटले निकालेको छ। अर्को युनिटको पनि ट्राई गरौँ, युनिट 2 ग जाउँ, त्यसपछि यसलाई पी आउटले क्लिक गरौँ। त्यो गर्दाखेरि पनि युनिट 2 पनि लगभग सेम पावर आउटपुट आएको छ। यो ब्लु सिग्नल चाहिँ युनिट 2 छ। अनि त्यस्तै गरेर अर्को युनिटको पनि हामीले ट्राई गरौँ। अर्को युनिटको पावर आउटपुट भनेको यो छ, भनेको यो अर्को युनिटको पनि इक्वेल नै आइदियो। त्यही भएर तिनकै युनिटले काम गरिरहेको छ यो ट्रोलाइमको दिँदा पनि। सो अब सर्च ट्याङ्कको लागि जाउँ। सर्च ट्याङ्कको लागि ओपन गरौँ अनि त्यसपछि चाहिँ सर्च ट्याङ्कमा क्लिक गर्नु पर्यो। सर्च ट्याङ्कको अब्जेक्ट यहाँ छ हामीसित, सर्च ट्याङ्कमा जानु पर्यो। त्यसपछि पानीको ऊ हेर्न पर्यो, पानी चाहिँ यसरी छछल्किरहेको रहेछ। भनेपछि सुरुमा भल्भ केही पनि ओपन नगर्दा चाहिँ हाइट चाहिँ 37 गएको छ। फुल्ली यसलाई चाहिँ अपरेसन 0 भल्भ राख्दाखेरि त्यसपछि अलिकति छछल्कियो पानी, त्यसपछि 81 भल्भ ओपन गरेपछि चाहिँ
स्वात पांच मीटरसम छ मीटरसम घट्यो त्यसलाई म ठुलो बनाउँछु सेटअपमा गएर यसको खोजम यसरी अनि त्यसपछि चाहिँ स्टडी स्टेट एकदमै छिटो गेन गर्दो रहेछ यो मर्स्याङली हाइड्रो पावरले अनि त्यसपछि चाहिँ फेरि जिरो बनाइयो त्यो जिरोमा फेरि असिलेसन हुन थाल्यो तर लोड यतिखेर भनेको चाहिँ यो लोड रिजेक्सनको कुरा आउँछ किन झट्टै जिरो बनाएको छ यो प्लटमा हेरियो भने पहिला लोड एक्सेप्टेन्स गरिएको छ त्यसपछि हाइड्रो पावरलाई लगभग 2500 सेकेन्ड पछि चाहिँ लोड रिजेक्सन बनाएको छ त्यही भएर लोड रिजेक्सनमा चाहिँ वाट पानी छछल्किने हाइट चाहिँ 41 गयो फुल अपरेसनमा त्यही भएर सर्च ट्याङ्कको हाइट चाहिँ मर्स्याङदीको 60 राख्नुको कारण अरू युनिट पनि थप्न हो कि फ्युचरमा भन्ने कुरा नि बुझ्न सकिन्छ किन भन्दाखेरि यहाँ 41-42 पुगेको छ तर टोटल हाइट चाहिँ 60 छ हिजोको ट्रोलाइम हाइड्रो पावरलाई चाहिँ फुल लोड रिजेक्सन र फुल लोड एक्सेप्टेन्समा चलाउन सकिएको थिएन तर हाम्रो मर्स्याङदीलाई चाहिँ चलाउन सकिँदो रहेछ यो हाइट भयो अनि अब यसको प्रेसर हेरौँ प्रेसरमा न्यू विन्डोमा गएर बटम प्रेसर हेरियो भने कस्तो आएको छ त बटम प्रेसर भनेर यो लगभग 3 बारसम्म आएको छ न्युमेरिकल इररहरू बढी नै आउने कारणले गर्दा यो यसलाई चाहिँ यो यहाँ न्युमेरिकल इरर त आएको होइन यसलाई अटो स्केल गरेर हेरौँ त अटो स्केलमा चाहिँ मिल्न पर्ने हो अटो स्केल पनि गरेन यसले फिट इन द भ्यू त्यो नि गरेन ए किन कहाँनिर चाहिँ यसको यहाँनिर इनिसियल्ली चाहिँ यो ले राम्रो ऊ नगरे रहेछ त्यही भएर यसलाई स्टडी स्टेटमा रन गराएको भए चाहिँ पहिल्यै फिगर देखिन्थ्यो तर मोस्ट अफ द टाइम मोडलहरूलाई चाहिँ -1000 जिरोसम्म स्टडी स्टेटमा रन गराउने स्टडी स्टेट आइसकेपछि चाहिँ त्यसपछि हेऱ्यो भने ठिक हुन्छ अनि त्यसपछि यो रेन्जमा जानु पऱ्यो रेन्ज अटो स्केल नगरौँ अनि रेन्जमा गएर 4000 यो ठिकै छ यो यो चाहिँ मिलेन यो चाहिँ जिरो लेखिदिउँ जिरो लेखेर यो चाहिँ 10-12 छ भनेर भनिदियो यसलाई बल्ल आयो अनि सेटअपमा जाउँ सेटअपमा गएर यसको ऊ बनाइदिउँ 4 बनाइदिउँ यतापट्टि यो इरर आइरहेको छ जिरोमा सुरुमा स्टडी स्टेटमा अन गर्दा त्यो प्रब्लम आयो अनि यसमा चाहिँ के भइदियो भन्दा चाहिँ बार चाहिँ 4-4.7 भनेको लोड रिजेक्सन लोड एक्सेप्टेन्समा चाहिँ 5 गयो यो म्याक्सिमम् सर्च ट्याङ्कले धान्न सक्ने प्रेसर अनि त्यसपछि त्यसपछि चाहिँ यो जिरोदेखि अनि त्यसपछि पछि चाहिँ यो 5.13 लोड रिजेक्सनमा फुल लोड रिजेक्सनमा चाहिँ 5.13 यसको प्रेसर गएको छ त्यही भएर सर्च ट्याङ्कमा पनि खासै त्यस्तो ट्रान्जेन्ट बिहेभियर लोड रिजेक्सनदेखि लोड उसमा यो चाहिँ फुल लोड अपरेसनमा 2.7 छ फुल लोड रिजेक्सनमा 5.12 छ भनेपछि 5-2 गर्दा 3 डिफरेन्स मात्रै हुँदो रहेछ त्यही भएर सर्च ट्याङ्कको डायमिटर ठुलो भएको कारणले गर्दा अरू इलिमेन्टहरू एकदम सेफ अपरेसनमा छ रहेछन् मर्स्याङदी हाइड्रो पावरमा चाहिँ भन्ने कुराहरू यस्तो यस्तो इन्फर्मेसनहरू यसरी सिमुलेट गरेर रिजल्ट्स एन्ड डिस्कसनमा अब लेख्न सकिन्छ अब कसैले पेपर सेपर लेख्न खोज्दै हुनुहुन्छ भने यस्तो कुराहरू गर्न सकिन्छ सिमुलेटेड रिजल्टहरूमा विनोद लगभग लगभग यति नै हो अब सानो 15-20 मिनटको डिस्कसन राखेर एन्ड गर्दा हुन्छ हुन्छ ल कसैले केही त्यस्तो क्वेशनहरू छ भने भन्नु होला नत्र अब एन्ड गरौँला एकछिन हामी क्वेशनको लागि कुरौँ कसैको केही क्वेशन भए चाहिँ ह्यान्ड रेज गर्नु होला
हेलो মধুসূদন ভাই, भाइ अहिले लाइक क्वेशनहरू त्यस्तो केही आएन, ठिकै छ। अब त्यस्तो क्वेशनहरू केही भयो भने म पोस्टमा पनि, हाम्रो फेसबुक पोस्टमा पनि मैले हाम्रो र हाम्रो पेजको र दाईको दुइटै इमेल एड्रेस राखेको छु, त्यसबाट सोझै दाईलाई पनि सम्पर्क गर्नु होला र अब एन्डिङ गर्नु होला दाई। हुन्छ हुन्छ हुन्छ, दाईलाई केही भन्नु छ भने भन्नु। मलाई के भन्ने, अब कोही पार्टिसिपेन्ट्सहरू इन्ट्रेस्टेड हुनुहुन्छ अनि त्यसपछि चाहिँ यसमा कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने त्यही गाइडहरू हेर्दै गर्नु अनि रिसर्च पेपरहरू पढ्दै गर्नु। यो पिएचडी चाहिँ लगभग अहिले यसमा काम चाहिँ अहिले चौथो वर्ष चलिरहेको हो, 3 इयर्स अगाडिदेखि सुरु भएर एउटा पिएचडी स्टुडेन्ट निस्किसक्यो अनि उसको कामलाई मैले फर्दर मोडेलहरू राखेर इन्हेन्स गर्दैछु अनि अरू लाइब्रेरीहरूसित इन्ट्रिग्रेट गर्ने कुराहरू अनि त्यसपछि यो स्मार्ट इनर्जीमा भएको कुराहरू सम्बन्धी इन्ट्रिग्रेट गर्ने मोडेलहरू यस्तो क्रिएट गराउँदैछु। कसै इन्ट्रेस्टेड हुनुहुन्छ अनि त्यसपछि केही अब कन्सल्टिङ टाइपकोमा काम गरिराख्नु भएको छ, कहीँ अड्किनु भएको छ, कसैले चाहिँ सानो स्टार्टअप माइक्रो हाइड्रोको हाइड्रो पावरको गर्न चाहनु भइरहेको छ र अड्किनु भएको छ कुनै कुनै कुराहरूमा भने चाहिँ मैले जानेसम्म चाहिँ त्यो कुराहरू को एन्सर गर्न ट्राई गर्नेछु फ्युचरमा। त्यही नै हो, अब कसै इन्ट्रेस्टेड हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हुन्छ, यो वेबिनारको लागि दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो तर्फ र हाम्रो इलेक्ट्रिकल इन्जिनियर्स वेलफेयर एसोसिएसनको तर्फबाट। र हामीले अहिले फुल्ली चाहिँ सिभिल रिलेटेड सिभिल मेकानिकलको धेरै कुराहरू गरियो र हामी फर्दर पनि अब दाईलाई मैले
पछाडि इलेक्ट्रिकलको यही लाइब्रेरी युज गरेर इलेक्ट्रिकलको कामहरू पनि दाइ इन्ट्रेस्टेड कोही भएमा चाहिँ पक्कै पनि दाइले सहयोग गर्नुहुनेछ र यसैमा पनि अहिले हामीले गरेका कुराहरूमा पनि दाइलाई केही कन्फ्युजनहरू भए दाइले पक्कै पनि समय मिलाएर त्यसको जवाब दिनुहुनेछ। र आजको हिजो र आजको यो वेबिनारमा उपस्थित हुनुभएर यो लामो समयसम्म हामीसँग जोडिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु र हामीले यस्तै वेबिनारहरू भविष्यमा पनि गर्दै जानेछौँ र अर्को सम्भवतः अब आउने शनिबार पनि हामीले एउटा मिनी ग्रिड रिलेटेड वेबिनार हुन्छ होला, त्यसको पनि हामीले फेसबुक पेज मार्फत हामीले एनाउन्स गर्नेछौँ छिट्टै। र आजको यो वेबिनारलाई यही समापन भएको पनि म घोषणा गर्न चाहन्छु। साथसाथै हाम्रो यस वेबिनारलाई टेक्निकल सहयोग गर्नुहुने एनआरएनलाई पनि धन्यवाद दिने आजको यो वेबिनार आजको यो वेबिनार यसमै समाप्त भएको चाहिँ घोषणा गर्न चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू सबैजनालाई। Yes.